विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चय हुनुहुन्छ नि पक्कै पनि सन्चय हुनुहुन्छ होइन त अब पढ्न लेख्न र सिक्नको लागि तपाईँहरूले कापी कलम र कार्य पुस्तक लिएर तयार भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा तिनको मेरो नेपाली विषयमा मेरो विद्यालय विषय क्षेत्रको पाठ आठको बारेमा सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू रु। तपाईँहरू पनि कार्य पुस्तकको पाना नम्बर साठी पल्टाउनुहोस् है हेर्नुहोस् त आज हामी हिजो र आज कविताबाट पाठ सुरु गर्नेछौँ यस पाठमा हामी विद्यालय परिवेशसँग सम्बन्धित शब्दहरू पहिचान गर्नेछौँ चित्र हेरेर वर्णन गर्नेछौँ शब्द हिजो अस्ति हामीले सिकेको जस्तै शब्दको बिचको र अन्त्यको ध्वनि परिवर्तन गरेर नयाँ शब्दहरू पनि बनाउनेछौँ हामी उल्टो अर्थ दिने शब्दको बारेमा पनि सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा रमाइलो हुनेछ भाइ बहिनीहरू हामीले अघिल्लो पाठमा पढेका कुराहरू एकछिन सम्झनुहोस् त हामीले के पढेका थियौँ स्याहवास भाइ बहिनीहरू हामीले चतुर्मान खुसी भए भन्ने पाठ पनि पढेका थियौँ होइन त्यस पाठमा प्रयोग गरिएका शब्दहरू पनि चौबडबाट बनेका शब्दहरूको बारेमा पनि हामीले सिकिसकेका थियौँ विद्यार्थी भाइ बहिनीहरू आज हामी विद्यालयसँग सम्बन्धित विद्यालयमा के के कुरा हुन्छ भन्ने बारेमा पनि हामी सिक्नेछौँ भन्नुहोस् त के के हुन्छ विद्यालयमा श्याब्बास विद्यालयमा खेल खेल्न पाइन्छ कक्षा कार्य गर्न पाइन्छ होइन हो आज हामी यस्तैसँग अथवा विद्यालयसँग सम्बन्धित भएर छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो के को चित्र देख्नुभयो ल भन्नुहोस् त श्यापास भन्दै हुनुहुन्छ है ल बहिनीले पनि भन्नुहोस् त हँ बहिनीले झन् कति राम्रो भन्नुभयो बि कक्षा कोठाको चित्र भन्नुभयो है हो यो कक्षा कोठाको चित्र हो यो कक्षा कोठाभित्र तपाईँहरूले के के देख्नुभयो भन्नुहोस् त श्यास सेतो पार्टी छ होइन अनि यो माथिको के होला यो पुस्तकालय छ अनि यो चाहिँ के हो नि ट्याङ्का जस्तो छ नि ट्याङ्का हो है यहाँ प्लस पनि लेखेको छ चा। यो चाहिँ प्राथमिक उपचारको सामग्री राख्ने बाँडो भयो बाकस भयो होइन त भाइ बहिनीहरू अनि यहाँ अगाडि मेच राखिएको छ टेबल छ विद्यार्थीहरू चाहिँ कतिजना रहेछन् भाइ बहिनीहरू एक दुई तिन चार पाँच छजना रहेछन् कति सुन्दर कक्षा कोठा छ है भाइ बहिनीहरू तपाईँहरूको विद्यालयमा पनि तपाईँहरूको कक्षा पनि यति सुन्दर यति राम्रो छ नि होइन त भाइ बहिनीहरू हो अब हामी यही कक्षा कोठासँग सम्बन्धित भएर कविता गाउँ है श्यावास ल विद्यार्थी भाइ बहिनीहरू लय मिलाएर गाउनुहोस् है कविताको शीर्षक हिजो र आज छ हिजो र आज हिजो हाम्रो विद्यालय कस्तो थियो होला आज कस्तो होला हिजो हाम्रो बुबाले पढ्ने बेलामा कस्तो विद्यालय थियो होला आज हामीले पढ्ने बेलामा कस्तो विद्यालय छ यसको बारेमा हामी पहिला कविता पढौँ कविता गाउँ त्यसपछि फेरि छलफल गरौँला हस् भाइ बहिनीहरू स्याबास ल कविता कसले सुरु गर्ने भाइ बहिनीहरूले सुरु गर्ने कि मैले सुरु गर्ने मैले सुरु गर्ने आहा कति सजिलो कुरा है हाम्रो भाइ बहिनीहरूको ल अब म सुरु गर्छु म कवितालाई लयमा वाचन गर्छु म दुई हात लयमा सुनाउँछु अनि तपाईँहरूले पनि त्यस्तै गरी मैले गाएँ जस्तै गरी अनि सँगसँगै गाउनुपर्छ हस् भाइ बहिनीहरू स्याहबास ल अब सुरु गर्छु है त बुबा पढ्ने समयमा थियो कालो पार्टी हामी पर्दा त्यही ठाउँमा आयो सेतो पार्टी आहा लय सजिलो छ है भाइ बहिनीहरू ल अब तपाईँहरू पनि मसँगै यही लयमा गाउने हस् स्याहवास ल अब सुरु गरौँ है त सँगसँगै गाउनुहोस् बुवा पढ्ने समयमा थियो कालो पाटी हामी पढ्दा त्यही ठाउँमा आयो सेतो पाटी आमा बुबा हुन्थ्यो बोरा ओछ्याएर रा। राम्रो ठाउँमा बस्छौँ पढ्छौँ हामी रमाएर राम्रो ठाउँमा बस्छौँ पढ्छौँ हामी रमाएर आहा कति राम्रो गाउनु है भाइ बहिनीहरूले अब अर्को कविता है कक्षा कार्य जति समय कक्षा भित्र सक्छौँ गृह कार्य रमाई रमाई घर गई गर्छौ बाद विवाद चल्छ कहिले कहिले छल फल कहिले सिक्छौँ भाग फल कहिले योग फल कहिले सिक्छौँ भाग फल कहिले योग फल सीताराम एउटा साथी गीता अर्की साथी साथीभाइ राम्रा भए पुग्छौँ हामी माथि साथीभाइ राम्रा भए पुग्छौँ हामी माथि गुरुमाले देखाउनु भो देशको मानचित्र मैले चाहिँ देशको चित्र भेटेँ आफै भित्र मैले चाहिँ देशको चित्र भेटेँ आफै भित्र मैले चाहिँ देशको चित्र भेटेँ आफै भित्र आहा भाइ बहिनीहरू कति आनन्द लाग्यो होइन त हो अब हामीले यस कवितामा कस्ता कस्ता शब्दहरू पहिचान गऱ्यौँ विद्यालयमा प्रयोग हुने विद्यालयसँग सम्बन्धित शब्दहरू कस्ता कस्ता पहिचान गऱ्यौँ तपाईँहरूले पनि शिक्षा कलमले आफ्नो कार्य पुस्तिकामा यसो रेखाङ्कन गर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले गरे जस्तै मैले पनि केही शब्द ल्याएको छु त्यो पढौँ है त सेवा विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् त तपाईँहरूले आफ्नो कार्य पुस्तकमा भेटे जस्तै शब्दहरू हेर्नुहोस् त मसँगै भन्नुहोस् है कालो पाटी सेतोपाटी कक्षा कार्य यो भन्नुहोस् त गृह कार्य वाद विवाद मानचित्र तपाईँहरूले पनि भेट्नुभयो है कालो पाटी त तपाईँहरूको कक्षा कोठामा पनि छ होइन त हाम्रो बुबाले पढ्ने हाम्रो बुबाले पढ्ने बेलामा त कालो पाटी सबै स्कुलमा थियो अहिले हामीले पढ्ने बेलामा त सेतो पार्टी आइपुग्यो तै पनि विद्यार्थी भाइ बहिनीहरू कति स्कुलमा त तपाईँहरूको स्कुलमा मैले देखेको त विद्यार्थीहरूको लागि पनि छुट्टा छुट्टै कालो पार्टी छ है तपाईँहरूको स्कुलमा पनि छ हो कसैकोमा छ कसैकोमा छैन है अनि हामी कक्षामा कक्षा कार्य गर्छौँ हामीलाई गुरु र गुरुआमाले कक्षा कार्य दिनुहुन्छ कक्षा कोठामा काम गर्ने कामलाई कक्षा कार्य भनिन्छ अनि गृह कार्य चाहिँ हामी घरमा गएर गर्ने घरमा गएर काम गर्छौँ गुरु र गुरुआमाले घरमा गर्नको लागि काम दिनुहुन्छ त्यो चाहिँ गृह कार्य भयो कहिलेकाहीँ चाहिँ हामी वाद विवाद पनि गर्छौँ गुरु र गुरुआमाले कुनै विषयवस्तु दिनुहुन्छ त्यसमा पक्ष र विपक्ष भएर वाद विवाद पनि गर्छौँ अनि मानचित्र भनेको चाहिँ हाम्रो नेपालको नक्सा हुन्छ नि हो त्यसलाई चाहिँ मानचित्र पनि भनिन्छ भाइ बहिनीहरू ल अब अरू कुरा हामी फेरि छलफल गरौँ हस् भाइ बहिनीहरू स्याबास अब यता हेर्नुहोस् त हेर्नुहोस् त भाइ बहिनीहरू यो चित्रमा तपाईँहरूले के के हुनुहुन्छ देख्नुहुन्छ यो चित्र हेरेर तपाईँहरूले वर्णन गर्नुहोस् है ल भन्नुहोस् त तपाईँहरू हेर्दै जानुहोस् त चित्रमा के के भएको देखिएको छ कोही रङ लगाउँदै हुनुहुन्छ कोही खेल्दै हुनुहुन्छ कोही चिपलेटी खेल्दै हुनुहुन्छ होइन विद्यार्थी भाइ बहिनीहरू यो कहाँको चित्र होला अनुमान गर्नुहोस् त स्याबास यो विद्यालयको चित्र अनि विद्यालय चाहिँ खोइ त ठिक भन्नुभयो भाइ बहिनीहरूले यहाँ विद्यालयको भवन चाहिँ छैन तर यो चाहिँ विद्यालयको खेल मैदानको ठाउँ हो होइन त विद्यालयको खेल मैदानमा धेरै खेल्ने कुराहरू रहेछन् अनि विद्यालयमा फुलबारी पनि रहेछ फुलबारीको छेउमा विद्यार्थी भाइले चित्र बनाउँदै हुनुहुन्छ अरू साथीहरूले खेल खेल्दै हुनुहुन्छ विद्यार्थी भाइ भनेर अब तपाईँहरू पनि एकछिन आफ्नो विद्यालय सम्झनुहोस् त भयो अब तपाईँहरूको विद्यालयको खेल मैदान पनि सम्झनुहोस् त भयो र तपाईँहरूको विद्यालयको खेल मैदानमा के के कुराहरू छन् तपाईँहरूको विद्यालयमा विद्यालय बाहिर के के कुराहरू छन् ल भन्नुहोस् त हो स्याहबास यस्तै पिङ पनि छ स्याबस पिङ छ चिप्लेटी छ अरू बल खेल्ने जाली पनि छ होइन भाइ बहिनीहरू हो स्याबस अनि अरू के के छ नि बगैँचा पनि छ हो बगैँचा पनि छ फुलबारी पनि छ कति सुन्दर छ है तपाईँहरूको विद्यालय पनि हो अब हामी सबैजनाले यी बगैँचा खेल्ने सामग्रीहरू सबैलाई जतन गर्नुपर्छ हस् भाइ बहिनीहरू स्याबस अब हामी अर्को क्रियाकलाप गरौँ है त विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई केही शब्द सोध्छु तपाईँहरूले हिजो अस्ति अघिल्लो पाठमा पनि पढिसक्नु भएको छ मैले तपाईँहरूलाई सिकाइसकेको छु अब ती शब्दको बारेमा मलाई सुनाउनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू अब शब्दको सुरुमा च वर्ण भएको कुनै स एउटा शब्द भन्नुहोस् त च वर्णबाट सुरु हुने शब्द स्याभास चबाट चोकर अर्को एउटा शब्द पनि भनिदिनुहोस् न त छवर्णबाट भन्ने श्यास भाइ बहिनीहरूले एकैचोटि भन्नुभयो है सल्लाह पो गर्नु भयो क्या हो भाइ बहिनीहरूले ल अर्को चिनारी विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा पनि सिकेको कुराहरू फेरि एकचोटि सम्झौँ है त चोकर शब्दको पहिलो वर्ण के भन्नुभयो चो अब यो चोलाई हटाइदियो भने कुन शब्द बन्छ हेर्नुहोस् त चोकरको चोलाई हटायो भने कर बाँकी भयो चोकर चो हटाएपछि कर भयो चोकर भनेको चाहिँ के त चोकर भनेको गहुँ जौको पिठो चालेर बाँकी बस्ने खस्रो चिज हुन्छ नि त्यो चाहिँ चोकर भयो अनि कर भनेको चाहिँ के त कर भनेको कर भनेको चाहिँ अरूलाई तिर्नुपर्ने पैसा अथवा सरकारलाई तिर्नुपर्ने कर होइन त हामीले केही काम गऱ्यौँ भने सरकारलाई कर तिर्नुपर्छ केही पैसा तिर्नुपर्छ त्यो चाहिँ कर भयो अब त्यस्तै चिनारी शब्दको पहिलो वर्ण चाहिँ कुन छ ची छ यो चीलाई चाहिँ निकाल्यो भने कुन शब्द बन्छ नारी चिनारी चिनारी भनेको भाइ बहिनीहरूको चिनारी छ त अर्कोसँग चिन्नु के होइन चिन्जान छ कि छैन भनेको चिनारी चिनारी भनेको चिन्जान चिन्नु अनि नारी भनेको चाहिँ नारी भनेको महिला होइन त नारी नारीको सम्मान गर्नुपर्छ होइन भाइ बहिनीहरू स्याबास यसरी शब्दको सुरुको वर्णलाई हटायो भने नयाँ शब्द बन्छ यही कुरा चाहिँ हामी अब यहाँ पढौँ है त हेर्नुहोस् त के छ छनोट तपाईँहरू पनि भन्नुहोस् है छनोट छ नोटको सुरुको वर्ण अथवा पहिलो वर्ण छ निकाल्यो भने के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू नोट छ निकाल्यो भने नोट भयो नोट भनेको पैसा होइन छ नोट भनेको छानो चौतारो तपाईँहरू पनि भन्नुहोस् त चौतारो चो चोकर चुमान चुकुल चिनारी विद्यार्थी भाइ बहिनीहरू यी शब्दहरूलाई शब्दहरूका सुरुको वर्णन निकाल्दाखेरि कस्तो शब्द भन्नु रहेछ त्यो पनि अभ्यास गरिहाल्नुहोस् है तर अहिले चाहिँ के गर्नुहोस् भने यहाँ भएका शब्दलाई जस्ताको तस्तै तपाईँहरूले लेख्नु पनि पर्छ है यता हेर्नुहोस् त तपाईँहरूले पनि कापी निकाल्नुभयो ल अब तपाईँहरू शब्द भन्नुहोस् म चाहिँ तपाईँहरूले शब्द भन्नुहोस् म चाहिँ तपाईँहरूले भन्नुभएको शब्द लेख्छु हस् त्यो शब्द चाहिँ अघि तपाईँहरूले पढिसक्नु भएको छ होइन त भाइ बहिनीहरू ल अब यता हेर्नुहोस् त सुरुको शब्द छनोट ल हेर्नुहोस् त छनोट अर्को शब्द पछि अर्को शब्द भन्नुहोस् त स्याभास चौतार हो अब अर्को शब्द भन्नुहोस् त म लेख्छु स्याभास चोकर भन्नुभयो है चोकर अब एउटा शब्द भन्नुहोस् त तपाईँहरूले भन्नुभएको लेख्छु म स्याबास चुमान भन्नुभयो है न विद्यार्थी भाइ भनेहरू तपाईँहरूले भन्नुभएको शब्द मैले लेखेँ अब यता हेर्नुहोस् त एकचोटि पढौँ त छ नोट चौतारो चा तपाईँहरू पनि भन्नुहोस् है चोकर चुमान विद्यार्थी भाइ बहिनीहरू शब्द लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ होइन र तै पनि भनिहेर्छु है हेर्नुहोस् त लेख्दाखेरि श्र, एउटा शब्द र अर्को शब्दको बिचमा अलिकति खाली ठाउँ छोड्नुपर्छ हस् भाइ बहिनीहरू स्याबास अनि माथि जाने मात्रा तल जाने मात्राहरू जस्तै छनोटको ओकार चुमानको उकार यिनीहरूलाई चाहिँ अक्षरको सिधा हुने गरी त्यो पनि लेख्नुपर्छ अनि डिङ्क चाहिँ सिधा दिनुपर्छ हस् भाइ बहिनीहरू तपाईँहरू पनि यसै गरी राम्रा अक्षरमा लेख्ने गर्नुहोस् है अब यता हेर्नुहोस् त तपाईँहरूले भने जस्तै छनोट चौतारो चोकर चुमान चुकुल चिनारी अब तल्लो पर्नुहोस् त जेठान जापान जम्बल जवाफ जगेडा छोकडा यसलाई पनि अघि लेखे जस्तै गरी लेख्नुपर्छ हस् भाइ बहिनीहरू कस्तो राम्रो छ है कस्तो लाग्यो तपाईँहरूलाई तपाईँहरूको अक्षर पनि कति राम्रो छ है हो सधैँ यस्तै राम्रो गरी लेख्नुपर्छ हस् विद्यार्थी भाइ अब हामी अर्को क्रियाकलाप गरौँ हस् यो चार नम्बरमा के लेखेको रहेछ तपाईँहरू पढ्नुहोस् रहे त पढ्नुभयो है म पनि सुनाउँछु है त रातो रङमा लेखिएका शब्द पढेर साथीलाई सुनाउनुहोस् होइन त भाइ बहिनीहरू रातो रङमा लेखिएका शब्द पढेर साथीलाई सुनाउनुहोस् अब रातो रङमा के लेखेको रहेछ त अब त्यो त हेरौँ है त भाइ बहिनीहरू क नम्बर म बिहान चाँडै उठ्छु म बिहान चाँडै उठ्छु रहेछ ख नम्बरमा राममाया नजिक आउँछ ग काकाको घरमा धारो अग्लो छ हिजोबाट हिलो थियो होइन त भाइ बहिनीहरू यो सबै पढ्नुभयो तपाईँहरूले अब क नम्बरमा म बिहान चाँडै उठ्छु यसमा रातो रङ लागेका शब्द मात्रै भन्नुहोस् त भाइ बहिनीहरू के रहेछ श्यापास चाँडै उठ्छु होइन त अब अर्को चाँडै उठ्छु भाइ बहिनीहरू हामीले अघिल्लो पाठमा पनि सिकिसकेको कुरालाई अलिकता सम्झनुहोस् है चाँडैको उल्टो के होला भन्नुहोस् त स्याब्बास चाँडैको उल्टो ढिला होइन त अब हेर्नुहोस् त भाइ ढिलोसम्म सुत्छ म बिहान चाँडै उठ्छु भाइ ढिलोसम्म सुत्छ चाँडैको उल्टो के रहेछ ढिलो होइन त स्याबास भाइ बहिनीहरू कति ज्ञानी राममाया नजिक आउँछ भाइ बहिनीहरू नजिकको उल्टो के होला फेरि अब सम्झाउनुहोस् त नजिक सम्झनु भयो कति सजिलो नि है नजिकको उल्टो टाढा राम माया नजिक आउँछ अब रातो मात्रै पढ्नुहोस् त नजिक आउँछ अब अर्को वाक्य हेर्नुहोस् त जमुना टाढा जान्छे भाइ बहिनीहरू ख नम्बरको रातो मात्रै शब्द पढ्नुहोस् त नजिक आउँछ अर्को वाक्य रातो मात्रै भएको शब्द टाढा जान्छे नजिक आउँछ टाढा जान्छे होइन त भाइ बहिनीहरू ल अब ग नम्बरको शब्द पढ्नुहोस् त सबैजनाले पढ्नुहोस् त बेसकरी पढ्नुहोस् त सबैले सुन्ने गरी स्याबस काकाको घरमा धारो अग्लो छ रातो लागेको शब्द के रहेछ अग्लो छ अब अर्को वाक्यमा हेर्नुहोस् त हाम्रो घरमा धारो होचो छ अग्लोको उल्टो होचो रहेछ होइन त भाइ बहिनीहरू काकाको घरमा अग्लो छ हाम्रो घरमा होचो छ पल्ला घर दिदीको धारो कस्तो छ त्यो चाहिँ थाहा छैन तपाईँहरूलाई थाहा छ भाइ बहिनीहरू कति ज्ञानी ल अब हिजोबाट हिलो थियो हिजोबाट हिलो थियो रातो लेखिएको मात्रै शब्द भन्नुहोस् त भाइ बहिनीहरू श्यापास हिलो थियो अब अर्को वाक्यमा के रहेछ अस्ति खेत सुक्खा थियो हिलोको उल्टो अर्थ दिने शब्द सुक्खा पनि भयो होइन त भाइ बहिनीहरू एकचोटि सबै रातो मात्रै लागेको शब्द पढौँ है त सबै चाँडै उठ्छु म चाँडै उठ्छु भाइ ढिलोसम्म सुत्छ अब रातो मात्रै चाँडो उठ्छु ढिलो सुत्छ नजिक आउँछ टाढा जान्छे अग्लो छ होचो छ हिलो थियो सुक्खा थियो होइन भाइ बहिनीहरू ल कति राम्रोसँग पढ्नुभयो तपाईँहरूले होइन त हामीले उल्टो अर्थ दिने शब्दको बारेमा पनि यो पाठमा फेरि सिक्न पायौँ होइन त भाइ बहिनीहरू श्याबास तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब यस्तो उल्टो शब्दको बारेमा अरू केही तपाईँहरूसँग तपाईँहरूलाई केही भन्न मन लागेको छ त भन्नुहोस् त छैन है ल विद्यार्थी भाइ बहिनीहरू अब हामी अर्को क्रियाकलाप गरौँ तपाईँहरूले धेरै आज रमाइला रमाइला क्रियाकलाप गरिरहनु भएको छ होइन हो अब हामी यो पाँच नम्बरमा के लेखेको रहेछ तपाईँहरू नै भन्नुहोस् त स्याबास उदाहरणमा जस्तै छुट्याएर लेख्नुहोस् उदाहरणमा जस्तै छुट्याएर लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू अब यहाँ मैले तपाईँहरूलाई केही शब्दहरू देखाउँछु यो शब्दहरू पढेर सुनाउनुहोस् त स्याभास गुड्यो उठ्यो भन्यो पढ्यो लड्यो होइन त भाइ बहिनीहरू अब यो शब्द कसरी बनेको रहेछ यो पनि हामीले अघिल्लो पाठमा सिकिसकेका छौँ तैपनि आज हामी फेरि सिकौँ है त ल हेर्नुहोस् त गुड्यो यो गुड्यो शब्दमा कसरी बनेको रहेछ अब हेरौँ है त गुड यसलाई उच्चारण गर्नुहोस् त फेरि गुड यो गुड यो फेरि भन्नुहोस् त गुड यो गुड यो गुड र यो मिलेर गुड यो बनेको छ यसलाई यसरी पनि लेखिन्छ हेर्नुहोस् है गुड जुड यो गुड यो होइन त भाइ बहिनीहरू गुड्योलाई गुड जोड यो गुड्यो भए जस्तै अब उठ्यो चाहिँ के हुन्छ त उठ्योलाई कसरी उच्चारण गर्ने ल सुनाउनुहोस् त भाइ बहिनीहरू साबा ठिक भन्नुभयो उठ यो तपाईँहरू पनि भन्नुहोस् त उठ यो उठ यो उठ जोड यो उठ्यो उठ यो उठ्यो अनि भन्योलाई कसरी त भन्योलाई उच्चारण गर्नुहोस् त कति सजिलो छ है भाइ बहिनीहरू भन यो भन्यो भन तपाईँहरू पनि भन्नुहोस् मसँगै भन यो भन्यो हेर्नुहोस् त यसलाई पनि यसरी लेखिन्छ भन यो भन्यो पढ पढ्यो पढ्योलाई कसरी उच्चारण गर्ने पढ पाड़ यो पढ्यो होइन त भाइ बहिनीहरू सँगै भन्नुहोस् ल पढ जोड यो पढ्यो अनि लड्यो लड कति सजिलो सजिलो छ है भाइ बहिनीहरू लड यो लड्यो यस्तै एउटा शब्द भन्नुहोस् न बनाउनुहोस् त ल खेल्यो खेलेको तपाईँहरू बनाउनुहोस् त भाइ बहिनीहरू खेल यो खेल्यो खेल जोड यो खेल्यो होइन त कति सजिलो छ नि हो विद्यार्थी भाइ बहिनीहरू अब यस्तै तपाईँहरूको कार्य पुस्तकमा पनि छ अहिले भर्खर तपाईँहरूले पढ्नुभयो नि पाँच नम्बरमा उदाहरणमा जस्तै छुट्याएर लेख्नुहोस् यसमा के छ त हिँड्यो हिँड्योलाई कसरी उच्चारण गर्ने हिँड हींड जोडियो हिँड्यो होइन त भाइ बहिनीहरू लेख्योको अघि तपाईँहरूले भनिसक्नु भएको छ लेख जोडियो लेख्यो सुत्यो अब तपाईँहरू नै उच्चारण गर्नुहोस् भन्नुहोस् त ल स्याबा सुत जोड यो सुत्यो गर्यो गर जोडियो गर्यो बस्यो ल भन्नुहोस् त कति सजिलो भाइ बहिनीहरू बस जोडियो बस्यो नाच्यो नाच जोड यो नाच्यो पढ्यो पड जोड यो पढ्यो सुन्यो सुन जोड यो, पड़ यो सुन्यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि कापीमा यस्तै गरी छुट्याएर हिँड्यो लेख्यो सुत्यो बस्यो नाच्यो पढ्यो सुन्यो लाई यसरी छुट्याएर लेख्नु होला यस्तै यस्तै अरू क्रियापदहरू के के हुन्छन् होला ती क्रियापदलाई पनि यसरी छुट्याएर अभ्यास गर्नुहोस् अनि त्यसपछि आफ्नो गुरुआमालाई गुरुलाई देखाउनुहोस् गुरु है अनि तपाईँहरूलाई अझै धेरै तपाईँहरूले सिक्न पाउनुहुनेछ तपाईँहरूलाई यो अभ्यास कस्तो लाग्यो भाइ बहिनीहरू कति रमाइलो छ है हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू अब बिचकोबाट झिकेर नयाँ शब्द बनाउनुहोस् है बिचकोबाट झिकेर नयाँ शब्द बनाउने पनि हामीले अघिल्लो पाठमा सिकिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त म एक दुईवटा शब्द तपाईँहरूलाई लेखेर देखाउँछु अनि त्यो शब्दका शब्दबाट शब्दको बिचमा भएको वर्ण निकाल्ला नयाँ शब्द कस्तो भन्दो रहेछ एकचोटि हेरौँ है त यो शब्द हेर्नुहोस् त यो के होला भन्नुहोस् त स्याबास जनता जनताको बिचमा कुन चाहिँ वर्ण छ न छ अब यो नलाई हटाइदेऊ है त नला हटाउने बित्तिकै पहिलोबाट जिसको लेख्नु परेन जता जता भनेको के त जता भनेको ततै जनता भनेको हामी सबै जनताहरू मानिसहरू होइन त जनताको बिचकोबाट निकाल्यौँ भने जता त्यस्तै छहारी शब्द छ चा। यो छहारी शब्दको बिचमा कुन वर्ण छ भन्नुहोस् त छहारीको बिचमा हा छ हा वर्ण छ यसलाई निकालिदियो भने अब के हुन्छ त छोरीले चा। बिस्कुन छरि होइन त छहारी गर्मी भयो भने छहारीमा बस्छ भन्ने अर्थ भयो छरी बिस्कुन छरी छोरीले चामल त भाइ बहिनीहरू यसरी नयाँ शब्द बन्यो कि भनेन यही कुरा अब तपाईँहरूले आफ्नो कार्य पुस्तकको अभ्यास छमा हेर्नुहोस् है अब यसमा पहिलो के भयो पढ्नुहोस् त जनता जनताको बिचको वर्ण ननिकाल्यो भने कुन शब्द जथा जता बन्यो भाइ बहिनीहरू यता हेर्नुहोस् त यो शब्द पढ्नुहोस् त जतन जतनको बीचकोबाट निकालेपछि जन भयो अब यो शब्द हेर्नुहोस् त छोकडा छोकडाको छो बिचकोबाट निकालेपछि छोडा छहारी छहारी शब्दको बिचकोबाट निकालेर भन्नुहोस् त श्यास अघि भर्खर हामीले सिकिसकेको होइन छरी छाउरो छाउरोको बीचकोबाट उ निकाल्नुहोस् तोकर शब्दको बीचकोबाट क निकाल्नुहोस् त आहा भाइ बहिनीहरू कति सिपालार झारल शब्दको बीचकोबाट र निकाल्नुहोस् त झाल जोकर शब्दको बीचकोबाट क निकाल्नुहोस् त जोरा जुलु जो शब्दको वर्ण लु निकाल्नुहोस् त जुस किसान शब्दको बिचकोबाट सार निकाल्नुहोस् त किन किसान वर्ण निकालेपछि किन विद्यार्थी भाइ भनेर कति सजिलो छ कति सजिलो छ तपाईँहरूले यसको उत्तर मलाई बताउनु भयो है अब जाउलो जालो जमरा जरा दुदिलो दुलो थकाली थली तिहार तिर तमोर तर तबेला तला ठेउला ठेला भाइ बहिनीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरू आज तपाईँहरूले आजको कक्षामा कविता वाचन गर्नुभयो चित्र वर्णन गर्नुभयो शब्द पढेर लेख्नुभयो होइन त भाइ बहिनीहरू त्यसपछि उल्टो अर्थ दिने शब्दको बारेमा पनि क्रियाकलाप गर्नुभयो त्यसपछि तपाईँहरूले क्रियापद शब्दको उच्चारण गरेर शब्द छुट्याउने क्रियाकलाप पनि गर्नुभयो बिचको वर्ण निकालेर नयाँ शब्द पनि बनाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले सिक्नुभएको अभ्यासहरू तपाईँहरूको कार्य पुस्तकमा पनि छ हेर्नुहोस् त यी अभ्यासहरूलाई गरेर आफ्नो आमा बुबालाई देखाउनु होला है भाइ बहिनीहरू त्यसपछि यी अभ्यासमा भएका क्रियाकलापहरू सकेपछि तपाईँको कार्य पुस्तकको अन्तिमको पानामा सिकाइ शृङ्खला छ यो सिकाइ शृङ्खलामा अघिल्लो पाठमा पनि तपाईँहरूले सङ्केत गरिसक्नु भएको छ आज पनि हामीले पढेको पाठ आठको अभ्यास एक दुई तिन चार पाँच छसम्म हामीले सिकिसकेका छौँ हामीले यहाँ सङ्केत गरिसकेका छौँ तपाईँहरू पनि अभ्यास गरिसकेपछि सङ्केत गर्नुहोस् है आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार